नमस्कार। नेपाल टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, कार्यक्रममा काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भएका विकास निर्माण एवं जनचासोका विषयहरू समेट्दै आइरहेका छौँ। आजको कार्यक्रमको सुरुवातमा भने काठमाडौँ महानगरपालिका वडा नम्बर 15 चमतीमा जनमार्ग ध्यान पार्क बन्ने भएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर साक्यले जनमार्ग पार्क निर्माणका लागि शिलान्यास गर्नुभएको प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ। ध्यान साधना सहितका आध्यात्मिक विषयलाई प्राथमिकतामा राख्दै काठमाडौँ महानगरपालिका वडा नम्बर 15 अन्तर्गत चमतीमा जनमार्ग ध्यान पार्क निर्माणका लागि शिलान्यास गरिएको छ। चमती जग्गा एकीकरण आयोजना अन्तर्गत पर्ने जनमार्ग 2 निर्माण गर्न लागि सो पार्कको शनिबार काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले शिलान्यास गर्नुभएको हो। पार्क शिलान्यास गर्नुहुँदै महानगरका प्रमुख साक्यले सार्वजनिक जग्गा संरक्षण सँगै हरियाली प्रवर्धन एवं सौन्दर्यीकरणलाई महानगरले प्राथमिकतामा राखेकाले सोही अनुसार काम गरिरहेको बताउनुभयो। महानगरले वातावरण संरक्षणका पक्षमा महानगर क्षेत्रभित्र मात्र नभई अन्य पालिकाहरूसँग पनि सहकार्य गरेको र यसबाट बृहत्तर लाभ मिल्ने उहाँको भनाइ थियो। आन्तरिक पर्यटन पनि बढाउने र त्यहाँका स्थानीय व्यक्तिहरू रोजगारीको लागि सहर झर्नुपर्ने पनि त्यहाँ गरिन्छ। त्यही रोजगार पनि सृजना हुन्छ भन्ने अभिप्रायले हामीले छिमेकी नगरपालिकासँग पनि सहकार्य गरेका छौँ। त्यसले 10 पार्क नयाँ निर्माण हुँदैछ। चमती जग्गा एकीकरण आयोजनाका सम्बन्धमा चर्चा गर्नुहुँदै प्रमुख साक्यले स्थानीय तहमा जनप्रतिनिधि आए पश्चात एकीकरण आयोजनाको कामले गति लिएको र यो अन्तिम चरणमा पुगेको बताउनुभयो। आयोजना सम्पन्न गरी आफ्नै कार्यकालमा उपभोक्तालाई हस्तान्तरण गरिने उहाँको भनाइ थियो। हामीले भाषण गरेनौँ, 2-3 ठाउँ मात्र आएका थियौँ, बाकी सबै तपाईँहरूले लाग्यो। तर अहिलेको स्वरूप हेऱ्यो भने हिजोभन्दा हामी धेरै फरक पाइसकेका छौँ। अझ पनि केही गर्न बाँकी छ, पूर्णता पाइसकेको छैन, केही गर्न बाँकी छ। हाम्रो कार्यकालसम्म यो आयोजना कम्प्लिट गरेर आयोजना तपाईँलाई हस्तान्तरण गर्ने भनेर हाम्रो लक्ष्य छ। हामी आफ्नो जिम्मेवारी पुरा गरेर जग्गा पनि तपाईँले हो, उपभोक्ता तपाईँले हो, तपाईँले नै हस्तान्तरण गर्ने गरी हामी लागिरहेका छौँ। कार्यक्रममा महानगरपालिका वडा नम्बर 15 अध्यक्ष ईश्वरमान डङ्गोलले आफ्नो क्षेत्रको विकासका लागि स्थानीय आफै सचेत र सक्रिय रहनुपर्ने बताउँदै पार्कको निर्माणमा पनि गुणस्तर सहित मापदण्डका कुरामा ध्यान दिन आग्रह गर्नुभयो। होइन चाहिँ त्यो चाहिँ बरु अलिकति पैसा खर्च भए पनि उठाएर भए पनि त्यसलाई चाहिँ क्वालिटीको बनाउनु पर्छ। त्यो हो भत्ता मैले भनेको, त्यस कारण त्यसरी जाँदाखेरि राम्रो हुन्छ भन्ने मेरो सुझाव हो। त्यस कारण मैले भने कसैले चाहिँ खेलदार पठायो भने नलिनु होला, कामदार पठाएर नलिनु होला, आफै चाहिँ लागेर राम्रो यो भनेर तपाईँ निर्णय गरेर छानेर मात्र काम गराउनु होला। कार्यक्रममा महानगरपालिकाका सहरी पूर्वाधार विकास विभागका प्रमुख रामबहादुर थापा तथा चमती जग्गा एकीकरण आयोजनाका प्रमुख रामबाबु महतोले महानगरको नीति अनुसार नै पार्क निर्माण गर्न लागि भन्दै यसका लागि महानगरले आवश्यक सहयोग गर्ने बताउनुभयो। आयोजनाभित्र पार्क निर्माण लगायतका काम अन्तिम चरणमा रहेकाले यिनको समापन सँगै निकट भविष्यमै यसको हस्तान्तरण गरिने उहाँहरूको भनाइ थियो। प्राथमिकताका कार्यक्रमहरू अगाडि बढिरहेका छन्, त्यसैलाई हामीले अगाडि बढाउने क्रममा यो एउटा कार्यक्रम हो। यो स्थानीय जनसहभागिताकै आधारमा जनसहभागिता मार्फतै सञ्चालन हुने र उहाँकै डिजाइनमा
उहाँले पनि सुझाव अनुसार हामीले अगाडि बढाएको थियो। हामीले आशा छ यो पार्क हामीले कार्य पुगेको समय हुँदै एकै गुणस्तरलाई सम्पन्न हुनेछ। त्यसको लागि प्राविधिक रूपमा जे सहयोग गर्ने पनि कुरा तयार छ। कोभिडको जस्तो लहर नआएको भए आज हामी चौधरी दलाई गर्न आयोजनालाई ह्यान्डओभर गरिसकेको अवस्थामा हुनुहुन्थ्यौँ। तर कोभिडको कारणले गर्दाखेरि हाम्रो जुन एउटा लक्ष्य लिएर अगाडि बढेका थियौँ त्यसमा सफल हुन सकेनौँ। र अब यस कार्यक्रम पश्चात केही समयपछि हामीले यस विषयमा एउटा निर्णय लिँदैछौँ। अब हाम्रो नयाँ मिति कहिले हुनेछ हस्तान्तरणको लागि भनेर हामी तय गरेर यहाँलाई जानकारी पनि दिने नै छौँ। कार्यक्रममा महानगरीय प्रहरी वृत्त स्वयम्भूका प्रमुख प्रहरी नायब उपरीक्षक मिलन केसीले आध्यात्मिक चिन्तन राख्न सके, आपराधिक गतिविधि कम हुने भन्दै यस्ता पार्कको निर्माणले अपराध न्यूनीकरणमा सहयोग मिल्ने बताउनुभयो। थोरै फोकस चाहिँ हामी अपराध र अपराधतिर हुने गर्छ। हाम्रो काम पनि त्यस्तै भएकोले होला र त्यसलाई न्यूनीकरण गर्नको निमित्त निश्चित रूपमा कमी गर्न सकिन्छ भन्ने मैले ठानेको छु। उपभोक्ता समितिको सहभागितामा निर्माण गर्न लागिएको सो पार्क काठमाडौँ महानगरपालिका कार्यालयको आर्थिक सहयोगमा जनमार्ग टोल सुधार समिति मार्फत गरिँदैछ। पार्क शिलान्यासका क्रममा समितिका पदाधिकारीहरूले पवित्र सम्पदा स्थल स्वयम्भू नजिक बन्ने यो पार्कले आध्यात्मिक वातावरण कायम राख्न सहयोग पुर्याउनुका साथै आयोजना स्थलको गरिमा बढाउने समेत बताउनुभयो। आयोजना र काठमाडौँ महानगरपालिका समेत सबैलाई अनुभूत भएको कुरा व्यक्त गर्न चाहन्छु। यहाँसम्मको हामी टोलवासीको प्रयासलाई प्रेरणा र सहयोग गर्नुहुने सबै हार्दिक धन्यवाद दिन चाहन्छु। समर्पित जनमार्ग टोलवासीहरू यसबाट पूर्ण रूपमा लाभान्वित हुने छन् भन्नेमा हामी विश्वस्त छौँ। यो ध्यान पार्कलाई डिजाइन गर्दा निर्माणमा संस्कृतिको झलक, परम्परागत शैली र सामग्रीको पनि प्रयोगले यसलाई थप सुन्दरता एवं आकर्षक बनाएको छ। वडाले चाहिँ हाम्रै वडा चम्पो, हाम्रै मेसा गाउँको, हाम्रै सभासद गाउँको, हामीलाई मिलेर चाहिँ चम्ती जग्गा एकीकरण आयोजनाका प्रमुख गाउँको। तर हामी कोरोना जाने हो, रुन जाने हो, तर विकास छ। त्यो विकासको दौरानमा हामीले त्यो भजापुसमा मात्र हामीले जाने अहिले आठवटा कलबोट चाहिँ नि हामी सुरु आठवटामा सातवटा कलबोट हाम्रो तयार छ। अहिले एउटा चाहिँ नि एक रोपनी क्षेत्रफल सहितको सो जग्गामा आध्यात्मिक वातावरण कायम रहने गरी पार्कको निर्माण गरिँदैछ। पार्कलाई खुल्ला क्षेत्र रहन दिने गरी सीमित भागमा मात्र मण्डला आकृति बनाइनेछ। यसै गरी पानी पुनर्भरणलाई समेत लाभ मिल्ने गरी पार्कको विकास गरिनेछ। पार्क निर्माणको कुल लागत 55,22,420.36 रुपैयाँ रहेको छ, जसमा महानगरपालिका मार्फत 46,94,57.30 रुपैयाँ गरी 85% र उपभोक्ता समिति मार्फत 8,28,364 रुपैयाँ 5% गरी 15% लगानी रहनेछ। आगामी माघ मसान्तसम्म पार्कको निर्माण सम्पन्न गरिने लक्ष्य लिएको छ। दर्शकबिन, युवा पुस्तालाई सक्षम र अनुशासित बन्नुपर्ने कुरामा काठमाडौँ महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्की श्रेष्ठले जोड दिनुभएको प्रसङ्ग अबको पालोमा। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्की श्रेष्ठले युवा पुस्ता सक्षम र अनुशासित बन्नुपर्ने, साथै सक्षम युवाहरूले देश विकासको नेतृत्व लिन आवश्यक रहेको बताउनु भएको छ। नेपाल स्काउट अन्तर्गत नोदन रोभर रेन्जरद्वारा बिहिबार आयोजित कार्यक्रममा महानगरपालिकाकी उपप्रमुख खड्गी श्रेष्ठले असल आचरणलाई व्यवहारमा लागू गर्नुपर्ने र आफूमा सकारात्मक परिवर्तन ल्याई समाज परिवर्तनका लागि सक्रिय बन्नुपर्ने बताउनु भएको हो। स्काउटका भाइ बहिनीहरूलाई चाहिँ एकदमै राष्ट्रभक्त जुन अनुभवहरू उहाँले देखाउनुहुन्छ त्यो अनुभवको
त्यसमा चाहिँ म आफूले पनि पहिलो कुरा चाहिँ आफैबाट परिवर्तन हुनुपर्छ भन्ने चाहिँ मेरो सोच हो. म परिवर्तन भयो भने मात्र मैले अरूलाई परिवर्तन गराउन सकिन्छ. यसकारण कुरामा मात्र होइन साँच्चीकै परिवर्तन गरेर देखाउन सक्यो भने अवश्य यो देश यो राष्ट्र हाम्रो यो त सानो राष्ट्र सायद यो सुन्दर देश पक्कै पनि भोलि उदय हुनेछ भने चाहिँ हामीले सपना देख्नुपर्छ. त्यस कारण चाहिँ हामी सबैको हातेमालो हो. एक्लैले केही गर्छु भनेर गर्न सकिँदैन. कार्यक्रममा महानगरीय प्रहरी प्रभाग जनसेवाका प्रमुख प्रहरी नायब उपरीक्षक दिलबहादुर मल्ल, सार्दुलजङ गुल्मका गुल्मपति सेनानी विकास साक्य लगायतका वक्ताहरूले समाजसँगै देश विकासका लागि असल आचरण सहितको युवा पुस्ताको खाँचो रहेको र यस्ता पुस्ताले आफूलाई अनुशासित बनाउनु पर्ने बताउनुभयो. तपाईँहरूको जुन प्रतिबद्धता छ, तपाईँहरूले जुन चाहिँ एउटा राम्रो राम्रो शब्दहरूमा फुलबुट्टा भरेर जुन कार्यक्रमहरू गर्नुहुन्छ, यसलाई आफ्नो जीवनमा आफ्नो जीवन विकासमा व्यक्तित्व विकासमा हरेक ठाउँमा जोडेर त्यसलाई कार्यान्वयन गर्नुहोस्. त्यो सबैभन्दा महत्त्वपूर्ण पक्ष त्यो हो. युनिफर्म लगाएको मान्छे अनुशासित हुन्छ. आज समाजमा चाहिँ अनुशासन र नैतिकताको अभावले गर्दाखेरि समाज धेरै पछि परिरहेको अवस्था छ, जसमा यस्ता युनिफर्म लगाउने भाइ बहिनीहरूको जुन किसिमको अनुशासन र जिम्मेवार बोध गराउने किसिमको कर्महरू हुन्छ, त्यो कर्मले पक्कै पनि समाजलाई अगाडि बढाउने काम गरिरहेको हुन्छ. कार्यक्रममा संस्थाका गतिविधिबारे चर्चा गर्नुहुँदै नोदन रोभर रेन्जरका संस्थापक सञ्जय खड्गीले स्थापना कालदेखि नै यसले स्काउटको मान्यता अनुरूप सेवाका कार्य गर्दै आएको बताउनुभयो. स्काउटका तीन प्रतिज्ञाहरूलाई मनन गर्दै हामीले विगत 9 वर्षमा समाज राष्ट्रलाई आफ्नो स्तरबाट आफ्नो क्षमतामा भ्याएसम्मको योगदान दिएका छौँ. जसरी नोदन ग्रुपले कोभिड 19 जस्तो महामारीको परिस्थितिलाई पनि निरन्तर समाज र राष्ट्रिय सेवामा सम्मिलित भइरहेका छौँ. कोभिड 19 समयमा पनि नोदन ग्रुप जस्तो विभिन्न साथीहरूको सहयोगमा भोकालाई भोजन भन्दै खानाहरू वितरण गरेका थिए, मास्कहरू वितरणहरू गरेका थिए. नोदन रोभर रेन्जर स्थापनाको 9 वार्षिक उत्सवको अवसरमा आयोजित सो कार्यक्रममा प्राकृतिक विपत्ति उद्धार लगायतका मानव सेवामा खटिने सुरक्षा निकायका अधिकारी सहित स्काउटका सदस्यहरूलाई सम्मानित गरिएको थियो. युद्धका घाइतेहरूलाई सहयोग तथा उद्धार गर्ने उद्देश्य सहित भेडेन पावलले सन् 1907 स्काउटको स्थापना गरेका हुन्. विश्व स्काउटद्वारा प्रतिपादित सिद्धान्त मान्यता र भावना अनुरूप नै सञ्चालन हुने गरी नेपालमा विक्रम सम्बत 2009 सालमा नेपाल स्काउटको स्थापना भएको हो. उमेरको आधारमा स्काउटको वर्गीकरण 3 समूहमा गरिएको छ, जस अन्तर्गत रोभर रेन्जरले 16 देखि 25 वर्ष उमेर समूह, वाई गर्लले 11 देखि 15 र कप ब्राउनीले 7 देखि 10 वर्ष उमेर समूहको स्काउटलाई समेट्छ. दर्शकबिन यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ. भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ. तबसम्मका लागि सम्पूर्ण टिमसेट म वैकुण्ठ भण्डारी बिदा चाहन्छु. नेपाल टेलिभिजन हेर्दै गर्नुहोला. नमस्कार. Oh, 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 oh